माफ गर्नु होला, यहाँ समक्षबाट ओझल हुनु पर्यो नेटवर्कको कमीले गर्दा। हजुर, जनताको आवाज यो कार्यक्रममा हामीले आजको विभिन्न इस्युहरूलाई ल्याएको थियौँ, विशेष गरेर आधार कार्डको निम्ति। आधार कार्ड एकदमै जेन्युन भएर गएको छ आजको दिनमा, अनि यसको लागि यहाँनिर कन्सर्न पब्लिकले धेरै दुःख पाएको, विगत समयहरूदेखि नै कम्प्लेन भएको छ। यहाँहरू सायद सबैजना सर्वविदित हुनुहुन्छ, के भन्नुहुँदै थियो तपाईँले? हजुर, मेरो चाहिँ त्यो हजुर खिच्नु पर्यो नि, त्यो होइन, त्यो नखिच्नु हुने, अब खिच्नु खिच्नु पर्ने, अब लागिरहेको छ होइन, हजुर खिच्नु परेछ, अन्त छोरा बुहारीहरूले त मैले त्यति खिच्नै पर्ने छ, मैले पनि रिस उठिरहेको छ होइन, रिस उठिसकेँ कि छोडिदिउँ, यो भइहोस् नभए नहोस् यही गर्छु भनेको त, फेरि छोराले भन्दैछ कहाँ हुन्छ हाम्रो लागि त चाहे त भनेर चाहिँ भनेको छ है, अनि खिच्नु आएको फेरि हो, अब फेरि रिस कन्ट्रोल गर्नु पऱ्यो, अब के गर्ने, अब छोरा बुहारीले अब सम्झाएपछि चाहिँ अब गर्नु पऱ्यो नि, रिस उठेको आजसम्म गाउँले पोलेर चाहिँ दिमाग खराब भएर चाहिँ फेरि त्यो फर्म फेरि निकालेर लगेर गयो, फेरि निकालेर जानुभयो, फेरि आज भएन भने त्यही पिस्यो, आज पनि भएन भने, भएन भने च्याचुत पारेर चाहिँ डस्टबिनमा हालिदिन्छ, उहाँलाई यति च्याचुत पारेर डस्टबिनमा हालेर चाहिँ सरप चाहिँ फर्केर जान्छु। विशेष उहाँ एकदमै उहाँलाई रिस उठिसकेको उहाँले भनिसक्नु भएछ, अस्ति पनि घाममा बस्दा बस्दा भएन अरे, आज पनि भएन भने चाहिँ त्यो सब च्याचुत गरेर चाहिँ छोराबरी रिसायो भने, अन्त छोराबरी रिसायो भने अब के गर्नु भयो, रिसायो रिसास हो सर रिसास आउनु भाइ, हुन्छ तपाईँलाई धन्यवाद। उहाँको विचार, उहाँ एकदम कहाँबाट आउनुभएको, आसाम सुमिनबाट आउनुभएको छ, अनि धेरै पल्ट उहाँ आएर अब चाहिँ एकदमै तपाईँलाई रिस उठिरहेछ है, अब पनि भएन भने चाहिँ च्यात दिनुहुने, च्यात दिने त्यसो गर्नु हुँदैन, चाहिन्छ तपाईँलाई डकुमेन्ट्स, त्यसो गर्नु हुँदैन। यो यहाँलाई डिपार्टमेन्टलाई यो कुनै प्रकारको प्रेसर होइन, यो एउटा सर्वसाधारणले के भन्न चाहिरहेको छ, सर्वसाधारण पब्लिकले कस्तो दुःख पाइरहेको छ भनेर हामी जानकारी गराउन चाहन्छौँ। यसमा चाहिँ बुझेर नै डिपार्टमेन्टले पनि गभर्मेन्टले पनि यसमा चाहिँ तपाईँको कार्य गरिदिने हामी अपिल गर्न चाहन्छौँ। तपाईँ पनि खिच्न आउनुभएको, तपाईँको नाम योगेश, योगेश कतिखेप आउनु आउनुभयो? कतिखेप त भएको छैन कि, अब एकखेप भयो, तर आज नहोला जस्तो छ, के भन्न चाहनुहुन्छ? अब हामी त टाढोबाट आएको, नाम्चीबाट आएको कि, अब अलिक ढिलो हुन्छ भन्छ, अब अस्ति 12 तारिकहरूको चाहिँ अब आज खिच्नुपर्छ, तिमीहरूलाई फेरि अब टाइम दिन्छु भन्दैछ, अब त्यो त ढिलो हुन्छ नि हामीलाई, अब स्कुल पनि अब प्रब्लम हुन्छ, स्कुल डिस्टर्ब हुन्छ, स्कुल डिस्टर्ब हुन्छ, ममको पनि अब ड्युटी जानुपर्छ, अन्त ममलाई पनि अलिक अब हजुर दुःख पऱ्यो। उहाँ भाइ स्टुडेन्ट हुनुहुन्छ, अनि उहाँले के भन्न चाहनुहुन्छ भने चाहिँ, यदि प्रशासनले यदि हुँदैन भने हुँदैन भनेर भनिदिनु भन्दैछ है, तपाईँको नाम के पर्यो? कर्णपति छेत्री। अच्छा, तपाईँले यहाँ देखिरहनु भएको छ सर्वसाधारण पब्लिकले दुःख पाइरहेको छ होइन, तपाईँले पनि दुःख पाउनु भएको छ? हजुर। कतिखेप आइसक्नु भयो? म त आएको थिएन, आजै हो, अर्को बहिनी आएको थियो, अरूले चाहिँ दुःख पाइरहेको देख्नु भयो? हजुर। अन्त के भन्नु चाहनुहुन्छ? दुःख नदियोस् है, यहाँले आफ्नो सुझाव राखेको छ, यहाँसँग हामीसँग हुनुहुन्छ बहिनी हुनुहुन्छ, हेलो वैशव सिक्किममा स्वागत छ, तपाईँ कहाँबाट हुनुहुन्छ? रानीपुल। रानीपुलबाट एज अ युथ है, यहाँनिर कन्सर्न अब बिचरा वृद्ध अवस्था पुगेकोहरू पनि आउनु भएको छ, नानीहरू पनि आउनु भएको छ, गरिबहरू पनि आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, यहाँनिर दुःख पाइरहेको छ भनेर तपाईँले पनि हेरिरहनु भएको होला, देखिरहनु भएको होला, खास गरी अब उहाँहरूलाई चाहिँ के हुनुपर्ने हो यहाँनिर सिस्टममा चाहिँ, तपाईँको भ्युजमा? हजुर, सिस्टममा अब मसिनहरू अलिक राख्नुपर्छ, एउटा मात्रै चलिरहेको छ, मान्छे यति बेसी छ हो, मसिन चाहिँ एडिसनल थपिदिनुपर्ने थियो, थपिदिनुपर्छ। अच्छा, तपाईँ कति खेप आइसक्नु भयो? म त एकखेप मात्रै आएको छु, तर अरू चाहिँ चारपल्ट पाँचपल्ट आउनेहरू पनि छ, चारपल्ट पाँचपल्ट पनि छ है, कति टाढो टाढोबाट आउनेहरू छ। यो गान्तोक जस्तो जग्गामा कति खर्च लाग्छ होला मिनिमम? नभएको नि एक दिनमा 700 जस्तो त हुन्छ, नभएको पनि, नभएको पनि हुन्छ है, मान्छे बेसी भयो भने गाडीहरू पनि त रिजर्भै लिनु पर्यो होइन, त्यही भएर गरिबलाई त झन् यो प्रब्लम हुने भने प्रब्लम हुन्छ, स्टुडेन्टहरू पनि त स्कुल बिग्रिरहेको छ, आइरहेको छ, जहाँ गए पनि आधार कार्डै खोज्छ अहिले, त्यो नभई हुँदैन।
आधार कार्ड एउटा यस्तो डकुमेन्ट भएर गएको छ आजको दिनमा. आधार कार्ड बिना मैले बारम्बार रिपिट गरिरहेको छु, आधार कार्ड छैन भने अहिले एकदमै अफिसियल कामहरू रोकिने भइरहेको छ. अनि यो कुरामा चाहिँ अलिकति प्रशासनले, अलिकति डिपार्टमेन्टले, कन्सर्न डिपार्टमेन्टले चाहिँ यसलाई सिरियस लिएर चाहिँ मेसिनहरू एडिसनल थपिदियो भने चाहिँ सायद कुछ राम्रो हुन्छ कि भन्ने युथको भनाइ छ है. आउनुहोस् हामी विशेष भित्र त हामी जानु सक्यौँ किनभने भित्र चाहिँ एकदमै नेटवर्कको कमी छ, भित्र एकदमै भिड छ, एकदमै उहाँहरू उहाँहरूलाई प्रब्लम भइरहेको छ, समस्या भइरहेको छ. हामी देखाउन त चाहन्छौँ तर त्यहाँनिर नेटै चल्दैन. हजुर, नेटै चलेको छैन. दिदी आउनुहोस् न, कहाँबाट आउनुभएको तपाईँ? उता रुमतेक डायरी छ नि, रुमतेक उताबाट आएको. कति खेप आइसक्नु भयो? यहाँ दुई खेप भयो आएको कि. अब चाहिँ टाढा छ हो, फेरि आउनु चाहिँ साह्रो परिराखेको छ. दुःख पाउनु हुँदैछ? छैन, दुःख पाएको छैन. ए, दुःख त पुरा नि, अब चाहिँ काबु भइसक्यो. अब फेरि आउनु चाहिँ मुस्किलै होला जस्तो छ हो. अन्त के भन्न चाहनुहुन्छ? अब रोडदेखि उकालो हिँड्नुपर्छ, दुई किलोमिटर चाहिँ कसरी हिँड्दा मात्रै हाम्रो घर पुग्छ. गाडी जाँदैन, गएर पनि हामी घाँस काट्नुपर्छ गाईहरूलाई. घरमा कोही छैन, दुईजना छौँ, दुईजनै आएको हो. बिहानदेखि आएर बसेको छैन अहिलेसम्म. अब काबु भयो, अब नआउनु नि. अब चाहिँ खोइ नआउनु जस्तो भइरहेको छ. अनि अब साह्रो परेको छ, हाम्रो पनि कोही छैन हो. छोराहरू भएको पनि टाढा टाढा छ, नजिक छैन. अनि त्यस्तै समस्या छ है. उहाँले हरेस खाइसक्नु भएको छ, अब चाहिँ आउँदिन होला भनेर भन्नुहुँदैछ होइन. यो एकदमै दुःख लाग्दो कुरा हो. अब हामी यहाँ समक्षमा यो आवाजलाई ल्याएर आइरहेको छौँ. यो एउटा त्यसै हामीले गरेको छैनौँ. एक्सक्युज मी अङ्कल, तपाईँ कहाँबाट आउनुहुन्छ? ए, तपाईँ कहाँबाट आउनुभएको? बिरिङबाट है. तपाईँ कति खेप आइसक्नु भयो? म दुई खेप भइसक्यो. केही समस्या झेलिरहेको छ पब्लिकले? अब हाम्रो त अब गाउँ जाने गाडी अब 1:30 छ होइन, अब अघि नै आएको. अब टाइम अब 122 नम्बरमा छ हामी हो. अब आज आज खोइ अब यतै बस्ला जस्तो छ. दुःख पाइरहनु भएको छ? अब दुःख त अब के भन्नु. अब मिनिमम तपाईँलाई कति खर्च लाग्छ एकजनालाई? आउनु जानु 150 लाग्छ. 150 खानु? खानु अब खाना एक तालमा कति खर्च हुने रहेछ? एक तालमा त्यही 800 जस्तो लाग्छ. 800 जस्तो लाग्छ एकजना आउनु जानु. हजुर. कति खेप अब आज पनि हुन होला जस्तो छ? अब खोइ आज अब बेलुका भए पनि पर्खेरै जानुपर्छ. अस्ति नै आएको थियो, अस्ति 11-10 तारिकको डेट थियो, भएन. गाडी पाउनुहुन्छ अन्त? पाउँदैन नि, अब गाडी त पाउँदैन. अब 1:30 छ, एउटै मात्रै आउँछ गाउँबाट, गइहाल्छ. अन्त कराउनु नि भित्र. अब कराउँदैन नि, अब के भन्नु र, अब मान्दैन. उल्टा कराउँछ है? हजुर. हुन्छ, थ्याङ्क यू. उहाँले आफ्नो यथार्थ कुरा यहाँ समक्षमा राखिसक्नु भएको छ कि मिनिमम 800 रुपियाँ पर हेड खर्च हुन्छ, तर पनि काम भइरहेको छैन. दुईपल्ट भयो, आज पनि 130 नम्बरमा छ भनेर भन्नुहुँदैछ. अहिले तपाईँको 12 नागिसकेको छ, अब सायदै उहाँको त्यो पोसिबल छैन हो. यस्तै कुराहरू छ, यो ग्राउन्ड रियालिटी हो. यसलाई कस्तो प्रकारले लिन्छ डिपार्टमेन्टले, गभर्मेन्टले कस्तो प्रकारले लिन्छ हामी जान्दैनौँ, तर यो चाहिँ ग्राउन्ड रियालिटी हो. यहाँनिर धेरै सर्वसाधारण व्यक्तिले दुःख पाइरहेको गुनासो छ. हेलो, तपाईँको नाम? रोशन. कहिले फोटो खिच्न आउनु भएको? होइन होइन, अलि कामले आएको थिएँ, साथीसँग आएको थिएँ. ए हजुर, हुन्छ हुन्छ हुन्छ. यहाँहरू समक्षमा आउने दिनहरूमा यो कुराको सल्युसनलाई लिएर हामीले अघि तपाईँको अधिकारीसँग पनि बात मार्ने चेष्टा गऱ्यौँ. त्यहाँनिर नेटवर्कको कमीले गर्दा उहाँहरूसँग बात भएन. सायद यो कुरा, यो भिडियोहरू यहाँहरू प्रत्येकले सेयर गरिदिनु भयो, लाइक कमेन्ट्स गरिदिनु भयो भने यसको धेरै भ्युज भयो भने धेरै माथिसम्म पुग्न सक्छ. अनि सर्वसाधारण व्यक्ति पब्लिकहरूले यहाँनिर दुःख अलिकति उहाँहरूलाई प्रेसर भएर भोलिको दिनमा कतै यसमा सुधार आउँछ कि भन्ने हामी के आशा राख्दछौँ. हजुर, यहाँले सेयर अनि कमेन्ट गरिदिनुहोस् ताकि भोलिको दिनमा यो आधार कार्ड विषयलाई लिएर चाहिँ केही न केही चाहिँ सुधार आएको होस् भन्ने हामी चाहन्छौँ. यसरी नै जनताको आवाज यो कार्यक्रममा यहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु. यहाँहरूले आफ्नो सहभागिता जनाइदिनु भयो, हेरिदिनु भयो, अनि पब्लिकको दुःखलाई बुझिदिनु भयो. थ्याङ्क यू सो मच. अनि आउने दिनहरूमा फेरि यस्तै मुद्दाहरूलाई ल्याएर यहाँहरू समक्षमा जनताको आवाज कार्यक्रमलाई सञ्चालन गर्दै म यहाँ फेरि आउनेछु. अहिलेलाई भने यहाँहरूबाट बिदा लिन चाहन्छु. थ्याङ्क यू सो मच.